गते साँझ कोरोना पुष्टि भएको तर उहाँको सतहत्तर साल असार दुई गते नै सङ्क्रम सङ्कलन गरिएको पिसिआर सङ्कलन गरिएको थियो र उहाँको चाहिँ उक्त अस्पतालमा निधन भएको छ यसरी निधन हुनु हुनेहरूको दुखद निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक सम्वेदना प्रकट गर्दछ र आज हामीसँग विशेषज्ञको रूपमा डाक्टर प्रभात अधिकारी यहाँ हाम्रो अगाडि उपस्थित हुनुहुन्छ उहाँ चाहिँ एमडी इन्टरनल मेडिसिन गरी इन्फेक्स डिजिज एन्ड क्रिटिकल केयरमा उहाँले फेलोसिप गर्नुभएको छ अमेरिकाबाट उहाँ हाम्रो अगाडि हुनुहुन्छ स्वागत छ डाक्टर साहब र यो कोविड नाइन्टिनको महामारीको अवस्था छ संसारभरि नै होइन र यसमा चाहिँ यो कोभिड नाइन्टिनको हामी कुन अवस्थामा छौँ हामी नेपालमा अहिले धन्यवाद कोभिड नाइन्टिनको कुरा गर्दाखेरि यो चारवटा स्टेजमा फैलिन्छ भनेर हामीले बुझ्छौँ सुरुको स्टेज भनेको चाहिँ इम्पोर्टेड केस अथवा बाहिरबाट आएको केस भयो भने सेकेन्ड स्टेज भनेको चाहिँ हाउसहोल्ड कन्ट्याक्स भनेको बाहिरबाट आएको केसबाट उहाँको जोसँग सम्पर्क हुन्छ घरको मान्छेहरूमा फैलिन्छ थर्ड स्टेज भनेको चाहिँ त्यसपछि टोल टोलमा जान्छ र फोर्थ भनेको चाहिँ म्यासिभ आउटब्रेक हुन्छ र यो हिसाबले हेर्ने भने चाहिँ तराईको बेल्टहरूमा चाहिँ हामी थर्ड स्टेजमा पुगेको देखिन्छ होइन लोकल ट्रान्समिसन भएको देखिन्छ भने अरू ठाउँहरूमा जस्तै कि काठमाडौँमा अथवा पहाडी भेगहरूमा चाहिँ स्टेज वान अथवा टूमा मात्रै भएको देखिन्छ अहिले मोटामोटी चाहिँ तथ्याङ्क त्यसले देखाउँछ र यो सङ्क्रमण चाहिँ किन बढिरहेको छ के कारण छ यसको हजुरमा अब सङ्क्रमण कसरी फैलिन्छ भन्ने कुरा बुझेपछि यो कसरी बढिरहेको छ भन्न बुझ्न सहिलो हुन्छ अब हामीले थाहा भएको चाहिँ हाम्रो कुनै पनि सङ्क्रमित मान्छेसँग सङ्गत गरेपछि सङ्गत गर्नु पनि डब्लुएचओले एउटा क्राइटेरिया तोकेको छ भन्नुको अर्थ चाहिँ सङ्क्रमित मान्छेसँग चाहिँ छ फिटको डिस्टेन्स भित्रमा अर्को मान्छे आउनुभएको छ र सङ्क्रमित मान्छे र अर्को मान्छेले मास्क पनि लगाउनु भएको छैन होइन र पन्ध्र मिनटभन्दा बढी कन्ट्याक्ट छ भने चाहिँ उहाँहरूमा चाहिँ सङ्क्रमण फैलिने चान्स बढी हुन्छ यो चाहिँ पर्सनल लेभलमा भयो एउटा मान्छेबाट अर्कोमा फैलिने कुरा भयो र यसमा एउटा भ्रम चाहिँ म के तोड्न चाहन्छु भने चाहिँ हावाबाट चाहिँ यो फैलिँदैन जस्तो कि अहिले के पनि देखिन्छ भने कति ठाउँमा चाहिँ आफ्नो टोलमा क्वारेन्टाइन सेन्टर अथवा आइसोलेसन सेन्टर बनाएपछि त्यो टोलमै भाइरस फैलिन्छ भनेर धेरैजना डराइराख्नु भएको छ त्यो गलत कुरा हो हजुरले कुनै पनि सङ्क्रमित मान्छेसँग छ फिटभन्दा टाढा डिस्टेन्स राख्नुभएको छ भने हावाबाट त्यो फैलिँदैन हावाबाट जाने कुरा चाहिँ आइसियू र इमर्जेन्सीमा सर्टेन हामीले प्रोसिज्यसहरू गर्दाखेरि मात्र हुने हो होइन र अब यसमा चाहिँ सङ्क्रमण यसरी फैलिन्छ भन्ने बुझेपछि जति जति मान्छेहरू चाहिँ नजिक नजिक हुनुहुन्छ जनघनत्व जति बढी हुन्छ उति नै सङ्क्रमण एउटा फैलिने कुरा भइहाल्यो बुझिहाल्यो अब यसमा पनि कसरी फैलिन्छ भन्दाखेरि चाहिँ हामीले फैलिएको केसेसहरू हेर्ने हो भने चाहिँ चालिस प्रतिशत केसेसमा चाहिँ कुनै पनि सङ्क्रमित मान्छेको लक्षण आएपछि अनि सरेको देखिन्छ भने फोर्टी फाइभ पर्सेन्ट अथवा पैँतालिस प्रतिशतमा चाहिँ लक्षण आउनुभन्दा दुई तिन दिन अगाडि नै सरेको देखिएको छ र पाँच प्रतिशतमा चाहिँ लक्षणै नआइकन सरेको छ र दस प्रतिशत चाहिँ अरू इन्भाइरोमेन्टल भन्छ अरू कुराहरूबाट चाहिँ जस्तो कि हातको माध्यमबाट सर्न सक्छ अब त्यही भएर चाहिँ हामीले के गर्नु के थाहा पाउनुपर्छ भने लक्षण जुन हिसाबले आएर सर्छ लक्षणै नआइकन अथवा आउनुभन्दा अगाडि नै पनि धेरै सरिरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमण फैलिरहेको छ र अर्को कुरा चाहिँ किन पनि धेरै रिपोर्ट आइरहेको छ भने हाम्रो चाहिँ जति नै हाम्रो धेरै टेस्टहरू भइरहेको छ जब तपाईँले टेस्टिङको दायरा बढाउँछ जति धेरै टेस्ट गर्नुहुन्छ उति नै सङ्क्रमित मान्छेहरू भेटिन्छ र थर्डमा चाहिँ हाम्रो फेरि बाहिरबाट मान्छेहरू आइराख्नु भएको छ त्यहाँमध्ये कतिजना सङ्क्रमित पनि हुन्छ होला अनि त्यही भएर पनि यो तिनवटा कारणले गर्दाखेरि चाहिँ सङ्क्रमण फैलिरहेको देखिएको अब यसलाई रोक्न हामीले के गर्नुपर्छ हजुर अब यसलाई रोक्न चाहिँ दुईवटा कुरो इम्पोर्टेन्ट हुन्छ एउटा चाहिँ टेस्टिङ एन्ड आइसोलेसन र सेकेन्ड भनेको चाहिँ कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइन अब यो किन इम्पोर्टेन्ट हुन्छ भने चाहिँ अहिले मैले भनेअनुसार चाहिँ चालिस प्रतिशतमा चाहिँ लक्षण आएपछि जान्छ भनेपछि चा। हामीले त्यो मान्छे जसलाई लक्षण छ उनीहरूलाई टेस्ट गर्नुपर्छ र उहाँहरू पोजिटिभ हुन्छ भने उहाँलाई एउटा आइसोलेसनमा राखिन्छ होइन त्यो एउटा कुरा भयो तर हाम्रो चाहिँ फोर्टी पर्सेन्ट त्यहाँ कभर भयो तर फोर्टी पर्सेन्टभन्दा बाँकी जतबाट रोग फैलिरहेको छ भन्नुको अर्थ चाहिँ लक्षण नआइकन अब लक्षण आउनुभन्दा अगाडि फैलिरहेको छ उहाँहरूलाई त हामीलाई थाहा था पाइँदैन त्यसलाई चाहिँ के गर्नुपर्छ हामीले कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ भन्नुको अर्थ कुनै पनि सङ्क्रमण मा सङ्क्रमित मान्छेसँग अघि नै मैले भनेको क्राइटेरिया अनुसार मास्क नलाएको छ फिटको डिस्टेन्स र पन्ध्र मिनटभन्दा बढी हात पनि सरसफाई नगरेको यस्तो कुराहरू छ भने चाहिँ त्यो मान्छेहरूलाई पनि हामीले पत्ता लगाएर त्यसलाई चाहिँ हामी कन्ट्याक्ट ट्रेसिङ भन्छौँ पत्ता लगाएर उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ होइन र त्यो मेथडलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइन भन्छ त्यही भएर प्यारलली हामीले चाहिँ जति टेस्टिङ बढाउनु जरुरी छ त्यति नै हिसाबले चाहिँ हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइन पनि गर्न एकदम जरुरी छ र यो दुइटा चाहिँ साइड बाई साइड जानुपर्छ रोकथामको लागि अब डाक्टर अब साहब यो जुन रियल टाइम पिसिआर भन्छौँ नि हामी हजुर यो कस्तो टेस्ट हो के हो यो चाहिँ अब रियल टाइम पिसिआर यो बुझ्नुभन्दा अगाडि चाहिँ भाइरस को कुन अवधिमा कुन टेस्ट गरिन्छ बुझेपछि यो बुझ्न सहिलो हुन्छ होला सायद होइन जस्तो कि हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि सङ्क्रमित मान्छेसँग यदि मेरो सम्पर्क भयो अहिले मैले भनेको अनुसार चाहिँ त्यो डिस्टेन्स र त्यो टाइममा सम्पर्क भयो भने चाहिँ युजली सङ्क्रमण एक्सपोजर भएको अथवा कन्ट्याक्ट भएको लगभग लगभग एक हप्तामा एक हप्तामा बल्ल मलाई सिम्टम्स आउँछ मलाई सिम्टम्स आइसकेपछि सिम्टम्स आएको दिनदेखि एक हप्तासम्ममा चाहिँ पिसिआर पोजिटिभ हुन्छ त्यसमा दुइटा टेस्ट गर्न चाहिन्छ कि चाहिँ भाइरसमा भाइरसमा भएको आरएनए चेक गर्न सकिन्छ त्यसलाई पिसिआर टेस्ट भन्छ अथवा चाहिँ एन्टिजेन भनिन्छ त्यो दुइटा टेस्ट गर्न सकिन्छ र एक हप्तापछि के हुन्छ अब युजली मान्छे ठिक हुन थाल्यो भने मान्छे ठिक हुन थाल्यो भने चाहिँ भाइरसको लोड कम हुन थाल्छ त्यही भएर पिसिआर हराउनु थाल्छ त्यसपछि चाहिँ इम्युनिटी इम्युनिटी बढे बढेको केसमा चाहिँ सेरोलोजी भन्छौँ आइजिएम पोजिटिभ हुन थाल्छ आइजिएम आउन थाल्छ त्यसको एक हप्तापछि चाहिँ आइजिजी आउन थाल्छ त्यसै कारणले हामीले चाहिँ के पत्ता लगाएका छौँ अहिलेसम्म चाहिँ भन्दाखेरि चाहिँ वैज्ञानिकहरूले कुनै पनि पेसेन्टसँग एक्सपोजर भएको एक हप्तापछि लगभग लगभग एक हप्ता पाँच दिनदेखि एक हप्ता भनौँ त्यसमा चाहिँ बल्ल पिसिआर पोजिटिभ हुन थाल्छ अनि सुरुको सिम्टम्स आएको सुरुको एक हप्तामा चाहिँ त्यो पिसिआर गऱ्यो भने बेस्ट अथवा एन्टिजेन गऱ्यो भने बेस्ट त्यसपछिको अर्को त्यो एक हप्ता कटिसकेपछि अर्को एक हप्तामा चाहिँ पिसिआर र सेरोलोजी दुइटै गरेको बेस्ट होइन अनि दुई हप्ता कटिसकेपछि चाहिँ पिसिआर नेगेटिभ हुन्छ त्यसमा चाहिँ सेरोलोजी गरेको बेस्ट अब यसमा चाहिँ सेरोलोजी जुन मैले भनिरहेको छु सेरोलोजी चेक गर्ने दुइटा तरिका हुन्छ एउटा चाहिँ हामीले बुझिरहेको एन्टिबडी बेस्ट आरडिटी होइन र अर्को चाहिँ त्योभन्दा अझ इफेक्टिभ चाहिँ इलाइजा इलाइजा भन्छौँ इलाइजा टेक्निक अथवा सिएलआइए भन्छ त्यो अझै इफेक्टिभ देखिएको छ र त्यो चाहिँ त्यो पनि गर्न सकिन्छ त्यही भएर भाइरसमा आएको आरएनए आरएनएडिएनए चेक गर्नुपऱ्यो सुरु सिन्ड्रोम्स आएको सुरुको एक हप्तामा चाहिँ जुन हामीले चेक गरिन्छ चे त्यसलाई पिसिआर भनिन्छ आरएनए आरएनएडिएनए अथवा एन्टिजेन चेक गर्नु पऱ्यो त्यसपछिको दोस्रो हप्तामा चाहिँ हामीले सेरोलोजी त्यसमा इलाइजा मेथड भनौँ र पिसिआर दुइटै कम्बाइन गर्न सकिन्छ भने दुई हप्ता क्रस चाहिँ हामीले सेरोलोजी इलाइजा मेथडबाट गर्न सकिन्छ अब डाक्टर यो यसको उपचार छ कि छैन अब अहिलेसम्म यसको हन्ड्रेड पर्सेन्ट क्योर छैन किनभने यो भाइरस नयाँ हो त्यसमाथि यो म्युटेट पनि भइरहेको देखिन्छ होइन भन्नाले चेन्ज पनि भइरहेको देखिन्छ र यो जनावरबाट आएको भाइरस भएको भाई कारणले चमेराबाट आएको विचारले चाहिँ यो यसको हन्ड्रेड पर्सेन्ट उपचार छैन तर केही केही कुराहरू चाहिँ हामीले गर्न सकिन्छ जस्तो कि अहिले अहिले यसको विषयमा चाहिँ दुइटा औषधि चाहिँ काम गर्ला जस्तो देखिएको छ चा। एउटा चाहिँ हाम्रो रेमडेसिभिर भन्ने औषधि छ त्यो चाहिँ एन्टिभाइरल औषधि हो त्यसले चाहिँ हजुरको मोर्टालिटी मृत्युदर नघटाए पनि रिकभरी टाइम चाहिँ चाँडो गराउँछ भन्ने देखिएको छ र यो औषधि ल्याउन चाहिँ हामीले प्रयत्न पनि गरिरहेको छौँ र गर्नु पनि पर्छ यो चाहिँ अब बङ्गलादेशमा बन्छ होइन र इन्डियामा पनि पाइन्छ त्यही भएर हाम्रो अनुरोध चाहिँ अब हामी सबै विज्ञहरूले मिलेर सरकारसँग कोर्डिनेट गरेर चाहिँ यो औषधि चाहिँ नेपालमा ल्याउन सकिन्छ र यो चाहिँ हन्ड्रेड पर्सेन्ट प्रुभन त होइन तर अहिलेसम्मको तथ्याङ्क अनुसार यसले काम गर्छ केही मात्रामा भन्ने देखिएको छ भने हिजो अस्ति भर्खर एउटा रिसर्च पनि आएको थियो त्यसमा चाहिँ डेक्समिथासङ भन्ने औषधि युज गर्यो भने चाहिँ मृत्युदर घट्छ भनेको थियो तर जनताहरूलाई के जानकारी गराउन चाहन्छु भने यो चाहिँ भेन्टिलेटरमा अथवा अक्सिजन चाहिएको आइसियु भएको मान्छे मात्रै विशेषज्ञको सल्लाह मात्रै युज गर्ने हो घरमा युज गर्ने होइन र सल्लाह बिना युज गर्यो भने चाहिँ यसको अरू साइड इफेक्टहरू सक्छ त्यही भएर चाहिँ विशेषज्ञसँग सल्लाह नगरिकन यो औषधि चाहिँ प्रयोग नगरौँ त्यो एउटा सल्लाह हो यो दुइटा औषधि बाहेक चाहिँ अब जस्तो कि हामीले अरू कुराहरू गर्न सकिन्छ जस्तो कि अक्सिजन चाहिने मान्छेलाई अक्सिजन दिने भेन्टिलेटरमा राख्ने होइन अनि त्यसपछि आइसियूमा गइसकेको मान्छेलाई आइसियूको औषधिहरू चलाउने यो विभिन्न अरू कुराहरू त यथावत छँदैछन् अब यसमा अरू जस्तो चाहिँ प्लेगमा जस्तो होइन इबोलामा जस्तो यसको डेथ रेट हाई छैन होइन कम छ किन यसमा मृत्यु दर कम हुन्छ हजुर अब यो भाइरल इन्फेक्सनको कम्पेयर गर्नु भने पहिलाको यो कोरोना भाइरस भन्छ होइन कोरोना भाइरसको एउटा प्रकार हो अनि यो यो जुन अहिले हामीले कोभिड नाइन्टिन रोग भनिरहेको छौँ योसँग मिल्ने भाइरस भनेको चाहिँ पहिला सार्स जुन रोग थियो त्यो सार्सको भाइरस त्योसँग म्याच खान्छ होइन त्योसँग मिल्छ अब सार्ससँग यसलाई कम्पेयर गर्दाखेरि चाहिँ अहिलेको यो भाइरसको मृत्युदर चाहिँ ओभरअलमा चाहिँ तिन प्रतिशत छ भन्नुको अर्थ सयजनामा हाम्रो तिनजनाको मात्र मृत्यु हुन्छ र हाम्रो नेपालमा हेर्ने भने चाहिँ हाम्रो मृत्युदर त्यो पनि देखिँदैन त्योभन्दा एकदमै कम छ चा। कारण चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ हामीलाई चा थाहा भएको कुरा के भने यो भाइरसले चाहिँ युजली धेरै मृत्युदर बढाउने चाहिँ बुढेसकालमा भनेको पचास साठी कटेपछिको मान्छेहरूलाई बढी मृत्युदर हुन्छ भने डायबिटिज हाइपरटेन्सन अथवा चाहिँ रेस्पिरेटरी प्रब्लम्सहरू भएको मुटुको प्रब्लम भएको अथवा इम्युनिटी कम भएको ट्रान्सप्लान्टको बिरामीहरू अथवा धेरै युज गरेको त्यस्तो इम्युनिटी कम भएको मान्छेहरूलाई बढी प्रभाव पार्छ चा, मोर्टालिटी चाहिँ एट्टिन पर्सेन्टसम्म जान्छ हाम्रो नेपालमा के छ भने अहिले जति पनि रोगहरू देखिएको छ त्यो चाहिँ बाहिरबाट आउनुभएको मान्छेहरूमा देखिएको छ धेरै जसो अनि उहाँहरू युजली बिसदेखि चालिस वर्षको रेन्जमा हुनुहुन्छ र उहाँहरूमा चाहिँ डायबिटिस सुगर भनौँ अथवा चाहिँ अरू रोगहरू खासै देखिएको छैन अनि त्यही भएर चाहिँ हाम्रो जुन जो जो पपुलेसनहरूलाई हिट गरेको छ उहाँहरू चाहिँ त्यो हाई हाइरिक्समा नपरेको भएर मोर्टालिटी स्वतः पनि कम देखिएको हो र अहिले फेरि अर्को कुरा के हुन्छ भने चाहिँ हजुरको मोर्टालिटीदेखिलाई सबभन्दा अगाडि चाहिँ त्यो आउटब्रेक हुनु पऱ्यो भनेपछि चाहिँ मैले भनेको स्टेज फोरमा स्टेज फोरमा पुगेर पुरै कम्युनिटीमा त्यो रोग फैलिएपछि अनि ससेप्टेबल मान्छे भन्नुपर्दा चाहिँ बुढेसकालको मान्छे अथवा विभिन्न रोग भएको मान्छेहरूलाई भाइरसले आक्रमण गरेपछि अनि बल्ल यसको एक्चुअल मोर्टालिटी हामीलाई थाहा हुन्छ र त्यसमध्ये अर्को थाहा पाउनुपर्ने कुरा के हो भने यदि मलाई भाइरसको इन्फेक्सन भयो भने मलाई सिम्डम्स आउने एक हप्ता लाग्छ अनि एक हप्तामा सिन्डम्स आएपछि त्यसको एक हप्तामा बल्ल निमोनिया देखिन्छ अनि त्यसको एक हप्तामा बल्ल भेन्टिलेटर सक्छ अनि भनेपछि कुनै पनि समुदायमा सङ्क्रमण चाहिँ स्टेज फोरमा पुगिसक्यो भने मृत्यु मृत्युदरदेखिलाई तिनदेखि चार हप्ता लाग्छ चा। त्यही भएर अहिले हाम्रो चाहिँ कम देखेको त्यही भएर हो र त्यो हाम्रो एक्चुअल मृत्यु दर होइन र यसको लागि चाहिँ हामीले चाहिँ पछि बल्ल थाहा हुन्छ तर त्यो स्टेज फोरमा पुग्नुभन्दा अगाडि नै हामीले कन्ट्रोल गर्न सकिन्छ तर समय एकदम कम छ हामी सबैजना चाहिँ मिल्नुपर्छ यसको लागि अब छक्कारीमा हामीलाई भनिदिनुहोस् अब के हुन्छ हामी कसरी अगाडि जान्छौँ होला यो रोग कसरी अगाडि बढ्ला नेपालमा हजुर अब यो रोगको विचार गर्दाखेरि चाहिँ यसको तिन चारवटा पाटो हुन्छ सुरुमा अहिले हामीले रोकथामको कुराहरू गर्यो एउटा चाहिँ रोकथामको भयो त्यसपछि चाहिँ डिजास्टर प्रिपेयरनेस यदि कम्युनिटीमा म्यासेज रूपमा गएर चाहिँ जान थाल्यो भने त्यसलाई कसरी म्यानेज गर्ने हस्पिटल म्यानेजमेन्ट प्री हस्पिटल म्यानेजमेन्ट पोस्ट हस्पिटल म्यानेजमेन्ट त्यो सबै कुराहरू आउँछ त्यसलाई चाहिँ डिजास्टर प्रिपेयरनेस भनिन्छ र त्यसपछि चाहिँ यसको अरू पाटोहरू पनि हुन्छ जस्तो कि अहिले कोरोनाले मृत्युदर मृत्यु हुनुभन्दा नै मान्छेहरूको चाहिँ सुसाइड अथवा डिप्रेसनले गर्दाखेरि बडी मोर्टालिटी भएको छ र त्यो बाहेक चाहिँ यसको आर्थिक पाटो पनि छ जति यसले चाहिँ स्वास्थ्यमा प्रभाव पार्छ त्योभन्दा बढी चाहिँ यसले आर्थिक प्रभाव पनि पारेको छ र इकोनोमिक क्राइसिसले गर्दा पनि मान्छेहरू भोकमरी भएर मर्न सक्ने अवस्था देखिएको छ र अहिलेसम्मको हाम्रो तथ्याङ्क हेर्दाखेरि चाहिँ हामीसँग अन्नको स्रोत चाहिँ इन्टरनेसनल अर्गनाइजेसनमा हेऱ्यो जब तिन महिनाको मात्र छ र फरेन रिजर्भ करेन्सी रिजर्भ पनि धेरै थोरै छ भन्नुको अर्थ हामीले छदेखि आठ महिनामा मैं यदि यो रोगलाई निर्मूल गर्न सकेन भने चाहिँ हामीलाई एकदमै गाह्रो हुनेवाला छ त्यही भएर मलाई भन्न खोजेको अहिले पनि यो रोगलाई कन्ट्रोल गर्न हाम्रो हातमा छ अहिले पनि हाम्रो हातबाट गइसकेको छैन तर त्यसको लागि चाहिँ हाम्रो स्वास्थ्यको विज्ञहरू त्यसमा चाहिँ डक्टर इपिडियोमलोजिस्ट माइक्रोबायोलोजिस्ट होइन यो विभिन्न स्वास्थ्यको विज्ञहरू हुनुपऱ्यो आइटीको सपोर्ट चाहिन्छ किनभने रोगलाई कन्ट्रोल गर्न चाहिँ कन्ट्राक्ट ट्रेसिङमा चाहिँ जियो ट्यागिङ जियो फेन्सिङ भन्ने कुराहरू आउँछ एप्सहरूको कुराहरू आउँछ रिस्क ब्यान्सहरू कुरा आउँछ त्यही भएर आइटीको सपोर्ट लिनु पर्यो र त्यसमा हामीले यसको आर्थिक पक्षलाई विचारलाई चाहिँ आर्थिकको विज्ञहरूलाई पनि राख्नु पर्यो र सेक्युरिटीको यो सबै विज्ञहरू बसेर चाहिँ डिटेलमा त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा वर्क प्लान बनाउनु पर्छ यदि त्यसरी मिलेर गरियो भने चाहिँ यसलाई रोक्न सकिन्छ हुन्छ लाग्छ धन्यवाद छ तपाईँलाई यति कुराहरू प्रष्ट पारिदिनु भयो तपाईँलाई धन्यवाद दिन चाहन्छु हुन्छ धन्यवाद र यहाँ चाहिँ हाम्रो अनुरोध छ कि सबै मानिसहरू नेपालमा स्वास्थ्य कर्मीको सङ्ख्या पर्याप्त छैन कोरोनाको महामारीमा उहाँहरूले आफ्नो घर परिवार बालबालिकाहरूलाई छोडेर पनि काममा आउनु भएको छ बन्दाबन्दीको समयमा पनि उहाँहरू घरैमा बसेर आफ्नो परिवारसँग रमाउन सक्नुहुन्थ्यो तर उहाँहरूले त्यो नगरी निरन्तर कोरोना रोगको रोकथाम र उपचार व्यवस्थापनमा लाग्नुभएको छ यस्तो कष्टिन परिस्थितिमा पनि विभिन्न ठाव में स्वास्थ्यकर्मी कुटिने खबर हमी सा दुखित बनाई गत असार दुई बाजुरा में हिमाल गांव पालिक वड़ा नंबर पांच में रहो क्वारेन्टीन में स्वास्थ्य परीक्षण करना ज्यादा ढुंगा प्रहार कर खबर प्राप्त हो को कोरोना संक्रमण हो स्वास्थ्यकर्मी को दोष रहता घृणित कार्य कार्य में स्वास्थ्य मंत्रालय को गंभीर ध्यानाकर्षण बढ़ यस्तो जटिल परिस्थितिमा अहरात्र खटिने हाम्रा स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्दै सम्मान गर्दै यस्ता घृणित कार्य नगर्न मन्त्रालय हार्दिक अनुरोध गर्दछ दोषीमाथि कडा कारवाही हुने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ यसै गरी अर्को अनुरोध छ हाम्रो कोविड नाइन्टिनको सन्दर्भमा स्वास्थ्य क्षेत्रका साथै अन्य क्षेत्रहरूमा प्रयोगमा रहेका विभिन्न सुविधा र सामग्रीहरू जसबाट एक रोग एक व्यक्तिबाट अर्कोमा सर्न सक्छ उक्त प्रक्रियालाई कम गर्ने उद्देश्यले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलेद्वारा कोविड उन्नाइसको सन्दर्भमा वातावरणीय सरसफाइ र निसंक्रमण इन्भाइरोमेन्टल क्लिनिङ एण्ड डिसइन्फेक्सनबारे अन्तरिम मार्गदर्शन स्वीकृत गरिएको छ र यस निर्देशिकामा उपचार कक्षको वातावरणका साथै उपचारमा संलग्न विभिन्न उपकरणहरूबाट हुन सक्ने जोखिमको स्तरलाई वर्गीकरण गरी सरसफाई र निशक्रमीकरण गर्ने विधिबारे उल्लेख छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको निर्देशिकाको अधिनभित्र रहेर मात्र परीक्षण गराउनु हुन सबै प्रयोगशालाहरूलाई निर्देशन दिएकोमा विभिन्न निकायहरूले आफै निर्देशिकाभन्दा फरक तरिकाले नमुना सङ्कलन गर्दै पठाउने र निर्देशिता ने नोक परीक्षण का लगी तोके दिनेदेशिताोक बाहे नमूना संकलन तथा परीक्षण का लगी दब नदिन्न रेस किसिमले आया नमूना परीक्षण नगरीदून स्वास्थ्य तथा जनसंख्या मंत्रालय सबई में विनम्र अनुरोध यी भज को यो प्रेस ब्रिफिंग यहीं अंत्यदु धन्यवाद नमस्कार